मस्तिष्कले समझदार, काँधले जिम्मेवार अनि हृदयले इमानदार देवगण, तपाईको मस्तिष्कको समझदारी, काँधको जिम्मेवारी र हृदयको इमानदारिताको कदर जति गरे पनि कमी नै हुन्छ। तपाई जहाँ हुनुहोस्, कलेज जाने तर्खरमा हुनुहोस्, किताब पढ्ने तर्खरमा नै किन नहुनुहोस्, या केही पवित्र सोच विचार गर्ने तर्खरमा हुनुहोस्, तपाईको समझदार मस्तिष्क शुभ कार्य थालनी गर्ने तर्खरमा हुनुहुन्छ, तपाईको दरिलो काँध अनि ध्यान तपस्यामा बस्ने तर्खरमा हुनुहुन्छ। हे जन, हे साक्षात जन, तपाईको इमानदार हृदयलाई हामी हाम्रो अन्तर आत्मादेखि नै सम्मान गर्छौँ। हे देवगण, हामी देख्छौँ तपाईँ त हर पल प्रत्येक क्षण पवित्र मन, सच्चा वचन र दृढ कर्मद्वारा केही न केही गरि नै रहनु भएको हुन्छ। यस्तै व्यक्तित्वहरूबाट नै अन्याय न्यायमा बदलिन्छ, अशान्ति शान्तिमा बदलिन्छ, घृणा प्रेममा बदलिन्छ, हार जितमा बदलिन्छ, मृत्यु अमृतमा बदलिन्छ र अधर्म धर्ममा बदलिन्छ। गण, तपाईँको यसै दिव्य क्रियालाई कदर गर्दै टाइम्स एफएम 90.6 मेगाहर्ज परिवार भन्छ, नमस्कार, शुभ प्रभात अनि अभिवादन। यो हो तपाईँको जागरणका लागि टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति, हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसन। यो साथ हो तपाईँसँगको महु कृष्ण आर्याल, साथी सुसन हुनुहुन्छ यति बेला प्रविधि कक्षमा। मन जिते संसार जितिन्छ। सफल जीवन यापनका लागि व्यक्तिको आदर्श चरित्र हुनुपर्छ, अनि मात्रै व्यक्तिले आफ्नो मन जित्न सक्छ। जुन व्यक्तिले, जुन मान्छेले, जुन मनुष्यले आफ्नो मन जित्न सक्छ नि, आफ्नो मस्तिष्कलाई आफ्नो कन्ट्रोलमा राख्न सक्छ नि, आफ्नो नियन्त्रणमा राख्न सक्छ नि, त्यो मान्छेले नै संसार जित्न सक्छ। यिनै मूल मन्त्रका विचारक दक्षिण भारतमा सन् 1926 नोभेम्बर 23 तारिकमा जन्मनुभएका सत्यनारायण राजु या श्री सत्य साई बाबाको मुख्य शिक्षा मन जिते संसार जितिन्छ भन्ने उद्गार र यसमाथिको चर्चा नै आजको इन्सपिरेसनको हाम्रो विषयवस्तु रहनेछ। साई बाबा भन्छन्, The order of all things in this world is strengthened by the order of our soul. हाम्रो आत्मा नै अल्टिमेट शक्ति हो। हामी वस्तुहरूलाई जुन अर्डरमा राख्न चाहन्छौँ, जुन अवस्थामा राख्न चाहन्छौँ, त्यो हाम्रो आत्माले, हाम्रो आफ्नै अर्डरले राख्न सक्छ, राख्न सक्नुपर्छ। हाम्रो आत्मा नै हाम्रो अल्टिमेट शक्ति हो, यो कुरा हामीले बुझ्नुपर्छ यदि हामी सफलताका लागि अगाडि बढिरहेका छौँ भने। आज हामी साई बाबाका केही तर्कहरू, संसार जित्नु छ त्यसका लागि सबभन्दा पहिला हामीले हाम्रो मन जित्न सक्नुपर्छ, मन जिते संसार जितिन्छ भन्ने कुरा माथिको चर्चाको थालनी गर्दैछौँ। हाम्रो पवित्र आत्मा नै कस्मोस अथवा डिभाइन रियालिटी हो। सत्यता केवल हाम्रो आत्मा हो। भ्यालिड जस्टिफिकेसन हाम्रो
आत्मा हो। जसले हाउ एवरीथिंग इज कन्स्टिट्युटेड, हरेक कुरा कसरी निर्माण भएका हुन्छन् भन्ने कुराको हामीलाई आधार दिन्छ। साई बाबा भन्छन्, हामीले मनभित्र खेलाउने अनगिन्ती इच्छाहरूले गर्दा नै हाम्रो मन अस्थिर भएको छ। त्यसैले यी अनगिन्ती इच्छाहरू हटाइदियौँ भने हामीले तुरुन्तै साबित र अमन चैन, या शान्ति र अमन चैन पाउन सक्छौँ। यो संसार जित्ने एउटा कला हो। जन्मभूमि या आफ्नो राष्ट्रलाई सेवा र सत्कार गरौँ, यसमै गौरव गर्न सिकौँ, तब मात्र संसार नियाल्ने आँट गर्न सकिन्छ। हामी साई बाबाका केही कोड अफ कन्डक्ट अथवा केही मान्छेले आफैले आफैलाई सुधार्नका लागि जानिरहनु पर्ने केही सामान्य विषयवस्तुहरूमाथि चर्चा गरिरहेका छौँ, अथवा संसारलाई जित्नको लागि सबभन्दा पहिला हामीले आफ्नो मनलाई जित्न सक्नुपर्छ। मनको बहकावमा लागेर अगाडि बढ्यौँ भने हामी कहिल्यै पनि सफलता उन्मुख हुन सक्दैनौँ। त्यसैले मनलाई जित्नको लागि, संसारलाई जित्नको लागि हामीले के नियमहरू अथवा के कस्ता सामान्य नियमहरू पालन गर्नुपर्छ त, आज हामी साई बाबालाई सम्झँदैछौँ यही कुराको पुष्टिका लागि। हरेक विचार, धर्म, जात जाति, संस्कार, परम्परा, रीतिरिवाज र कला संस्कृतिको सम्मान गर्न सक्नुपर्छ हामीले। मानिस हामी सबै एक हौँ, त्यसैले सबैलाई भेदभाव रहित दृष्टि राखौँ। विश्व केवल एउटा मात्र समाज हो भन्ने दृष्टिकोण हामी भित्र पलाउन दिउँ। आफ्नो घर, आँगन, चोटा, कोठा सफा राखौँ। भिक्षा मागिरहेका हातहरूलाई सिक्का फाल्नुभन्दा उनीहरूको समस्याको निदानका लागि केही कदम चाल्ने प्रयास गरौँ। भ्रष्टहरूलाई घुसले रिझाउने होइन, दण्डले सुधार्नुपर्छ। र हामीले पनि बुझ्नुपर्छ कि घुस दिने र घुस लिने दुवै राष्ट्रका शत्रुहरू हुन् भनेर। कुनै पनि कुरामा ईर्ष्या, डाहा, घृणा र रिसिबी नराखौँ। आफ्ना आधारभूत आवश्यकताका लागि अरूमा निर्भर नगरौँ, आफ्नो नोक्कर आफै बनाऊ। यसको मतलब आफू शिक्षा अध्ययनमा लागिरहेका छौँ अथवा बाल्यकालमा छौँ, युवाकालमा छौँ, आफ्ना आधारभूत आवश्यकताहरू आफैले कमाउनु पर्छ भनेर पढ्न छोडेर अथवा आफ्नो दिनचर्या नै बिर्सेर कमाईका लागि अगाडि बढौँ भन्ने हाम्रो मान्यता होइन। मात्र के हो भने आफूलाई आवश्यक पर्ने सामान्य भन्दा सामान्य कुराहरू, जस्तो आफ्नो खानाको लागि आफ्नो परिवारलाई सहयोग गर्ने, आफ्ना कपडाहरू आफै धुने, आफ्नो कोठा चोटा आफै सफा गर्ने, यस्तो खालको आत्मनिर्भरता हामीमा उब्जनुपर्छ। यसको मतलब हामी आफ्नो नोक्कर आफै बन्न सिक्नुपर्छ। आफ्नो विचारको राष्ट्र र कानुनको राष्ट्रको सधैँ सम्मान र भलोका लागि अगाडि बढ्नुपर्छ। सर्वव्यापी आफ्नो आत्माको, ईश्वरको माया गर्नुहोस्, माया गर्नुपर्छ र पवित्र र दूषित सोचाइहरूलाई सदा सदाका लागि मिल्काइदिनुपर्छ। र त हामीले संसार जित्नका लागि आफ्ना पाइलाहरू अगाडि बढाउन सक्छौँ। हामी सधैँ नम्र र मायालु भाषा बोल्न सक्नुपर्छ र अरू विशेष अरूका अनुपस्थिति या अरूका पछाडि अरूको कुरा काट्ने या अपशब्द प्रयोग गर्ने यस्तो बानी हामीले त्याग्न सक्नुपर्छ, किनकि यसले स्वयं हामी आफैलाई असर गर्छ। हामीले घाँटी हेरेर मात्र हाड निल्ने प्रयास गर्नुपर्छ। समय, अर्थ, भोजन र शक्तिको सही सदुपयोग गर्नुपर्छ। धेरै खायो भने चिनी पनि तितो हुन्छ। र आफ्नो मोडलको, आफ्नो आत्माले स्वीकारेको सो प्रगतिको सच्चा आत्मीय देवता या ईश्वरको डर सधैँ मनमा लिएर
अगाडि बढ्न हामीले सक्नुपर्छ। यो ईश्वर भनेको मन्दिरको ईश्वर होइन, तपाईँको सच्चाइको ईश्वर, तपाईँको मोरालिटीको ईश्वर, तपाईँको मोडलको ईश्वर। यो ईश्वरलाई आफ्नो मनमा, आफ्नो आत्मामा, आफ्नो मस्तिष्कमा राखेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले हत्तपत्त नराम्रा कामहरूमा आँट गर्न सक्दैनौँ र हामी अनुशासित अनि सुविवेकी, कर्मशील र ऊर्जाशील बनेर अगाडि बढ्न सक्छौँ। साई बाबाका यिनै विचारसँगै टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति तपाईँको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसनमा अब हामी प्रसङ्ग बदल्छौँ। के देख्छौ भने सबै खाले दर्शन शास्त्रीहरू हाम्रो सुख दुःख स्वभाव संसार सबैको जड हाम्रै मनोभाव या आत्मालाई मान्दा रहेछन्। हेर्नुहोस्, कुनै पनि दर्शन शास्त्रीहरूले भगवान छँदै छैनन्, ईश्वर छँदै छैनन् भनेका छैनन्। उनीहरूको ईश्वर आफ्नै मोडलको छ। हामीले इन्सपिरेसनमा धेरै पटक कुरा गरेका छौँ, भगवान् त अविवेकी मान्छेले सताएर अदृश्य हुनुभएको छ। थाहा छ नि तपाईँलाई, अदृश्य फेरि कहाँ गएर लुक्नु भएको छ भने नि, अदृश्य हुनको लागि तपाईँ हाम्रो आत्माभित्र आएर भगवान् लुक्नु भएको छ। त्यो आत्माको भगवान् तपाईँले मन्दिरमा खोज्ने होइन, तपाईँले मन्दिर मस्जिदहरूमा चर्चहरूमा गएर खोज्ने होइन। भन्छन् दर्शन शास्त्रीहरू, तपाईँ क्रियाशील हुनुहोस् न, तपाईँ आफ्नो आत्मा मनस्थिति र यो बडी शरीरलाई आफ्नो वशमा राखेर अगाडि बढ्नुहोस् त। तपाईँको आत्मामा खुम्चिएर लुक्नु भएको ईश्वर एकदम उजागर, एकदम ठुलो भएर बाहिर निस्कनुहुन्छ अनि स्वयं तपाईँ आफै ईश्वर बन्नुहुन्छ। ईश्वर, प्रकृति र तपाईँ एक आपसमा घटाउने हो भने नि, एउटाबाट अर्को घटाइदियो भने, जस्तो ईश्वर, प्रकृति र तपाईँ एकबाट तिनबाट, यो तिनबाट एक घटायो भने यहाँ दुई हुँदैन, शून्य हुन्छ। किनभने न त प्रकृति बिना तपाईँ सम्भव हुनुहुन्छ, न त ईश्वर बिना तपाईँको शरीर नै सम्भव छ, न त प्रकृति बिना ईश्वर नै सम्भव छ। भन्छन् दर्शन शास्त्रीहरू, विचार गर्दै गर्नुहोस्। अर्को कुरा के पनि भेटियो भने, हामी इच्छा, कामना, रिस, राग, घृणा, अति संकल्प र संशयबाट मुक्त हुन सकेको खण्डमा मात्र हामीले हाम्रो मनको लय, हाम्रो मनभित्रको सङ्गीत, मनभित्रको गीतिभाव सुन्न सक्छौँ। हामी अरूले गाएको, चिच्याएर गाएको म्युजिक गीतहरू धेरै सुन्छौँ बाहिरी कानबाट, तर के तपाईँले आफ्नो सङ्गीत सुन्नुभएको छ? आफ्नो मनको गीत सुन्नुभएको छ? के तपाईँले अरूको परीक्षा लिने तपाईँले कि आफ्नै परीक्षा लिनुभएको छ? आफ्नो गीत सुन्नुहोस् त, त्यो गीत तपाईँको आत्माभित्र छ। यो गीत सुन्नको लागि तपाईँले आफ्नो मनलाई जित्न सक्नुपर्छ। मन जिते संसार जितिन्छ, होइन भने कुकुर आफ्नै पुच्छर भेट्न नसकेर फनफनी घुमे जस्तै हामी पनि यो दुनियाँमा भगत भौतारी रहन्छौँ, आफ्नै पुच्छर खोज्न हामी पनि घुमिरहन्छौँ जुन छँदै छैन। अर्को कुरा के हो भने, हे गण, हाम्रो मन नै विकृत छ, अलिकति डिप्रेस्ड छ। यसको फाइदा अरूले उठाउँछन्, किनकि कमजोर विचारले विकार र विषादयुक्त मनको सृजना गरिदिन्छ। इन्फेरियरिटी कम्प्लेक्सले हामीलाई झन् झन् एकदमै विषादयुक्त बनाइदिन्छ। जबसम्म हाम्रो हृदयको अति प्रेम, मन बाडी र इन्द्रियको निग्रह, अहंकार, क्रोध, घृणा, द्रोष जस्ता मनोभावलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ नि गड,
सत्य, धर्म, प्रेम, करुणा र अहिंसा जस्ता उच्चतम मानवीय मूल्यको अभ्यास र अनुसरण गर्न सक्दैनौँ तबसम्म हाम्रो शरीर र मन ईश्वरको मन्दिरका लागि यही स्थान अथवा ईश्वर हाम्रो मन नै ईश्वरको मन्दिर बन्न सक्दैन होइन भने यदि हामी माया प्रेम करुणा धर्म आदिमा मन वचन र बाणी आफ्नो वचन कर्म एकदम शुद्ध छ भने हाम्रो मन नै ईश्वरका लागि मन्दिर बन्न सक्छ मान्छे सधैँ एकै प्रकारको सो नियन्त्रणमा हुन्छ र पनि अर्को पृथक मार्गको खोजीमा भौतारी नछोड्दैन यसका लागि एक प्रकारको सो ध्यान तप र शुद्धताको आवश्यकता पर्दछ अब हामी यहाँहरूलाई यही कुरा पुष्टि गर्न एउटा कथासार जोड्दैछौँ टाइम्स एफएमको इन्सपिरेसनभित्र साई बाबाको एउटा प्रसङ्ग हामीले जोड्दैछौँ कि हामी मनमा एउटा कुरा हुन्छ हिजो पनि हामीले कुरा गरेका थियौँ मुखमा राम राम बगलीमा छुरा बाहिर हामी एउटा कुरा गर्छौँ तर भित्री मनले सन्तुष्टि अर्कै किसिमले खोजेको हुन्छ हेर्नुहोस् है एउटा धनाढ्य मान्छे समय छैन त्यति धेरै म छोटो सार सुनाउँछु धनाढ्य मान्छे एकदमै आफूसँग धेरै धन छ तर सन्तोष छैन सन्तुष्टि छैन मनमा एकदम व्यग्रता छ अब शान्ति खोज्नको लागि मनको शान्ति खोज्नको लागि उनी जङ्गलमा पुगे साधु सन्तहरूलाई नमस्कार गर्दै साष्टाङ्ग दण्डवत गर्दै उनले भिख मागे मलाई शान्ति चाहियो मलाई मनको शान्ति चाहियो अनि उनी यसै क्रममा एउटा साधुको अगाडि पुगे साधुले उनको प्रश्न सुने के भयो जन साधुले सोधे धनाढ्यले भने महाराज अथवा सन्त अथवा हे प्रभु मलाई मनको शान्ति चाहियो ल हेर्नुहोस् मसँग यो हिराको पोको यति ठुलो हिराको पोको छ झोला देखाउँदै भने तैपनि मनमा शान्ति छैन म यो धन दौलत सबै कुरा दिन सक्छु जसले मलाई शान्ति दिन्छ उसैलाई साधुको मनमा विचार पलाइहाल्यो उनले जुरुक्क उठे ए त्यसो पो टाउको हल्लाए अनि त्यो धनाढ्य व्यक्तिको त्यो जुन हिराको त्यो थैली छ ब्याग छ झोला छ त्यो झोलालाई च्याप्प समाए र ती सन्त एकदमै कुले लाम ठोके उनी दगुर्न थाले त्यो धनाढ्य मान्छे स्वा स्वा र फुवा फुवा गर्दै आफ्नो हिराको झोला हराएकोमा एकदमै चिच्याउँदै गुहार गुहार भन्दै आफ्नो हिराको झोला भेट्नको लागि हस्याङ र फस्याङ गर्दै पसिना पुस्दै खुट्टा मिच्दै दौडिरह्यो साधु आफ्नै त्यो धनाढ्य मान्छेको तबेला घोडा राख्ने ठाउँमा पुगेर त्यो घोडामाथि त्यसको हिराको त्यो पोको राखे र आफू एउटा झाडीमा लुके त्यो धनाढ्य स्वा स्वा गर्दै आफ्नै तबेला नजिकै पुग्यो ती सन्तलाई पछ्याउँदै पछ्याउँदै त्यहाँ पुगेको आफ्नो घोडामाथि उसले हिराको त्यो झोला देखे ती धनाढ्य व्यक्तिले झोला देखेपछि च्याप्प समाएर यति खुसी भए कि आहा मैले झन्डै हराएको मेरो यो हिराको झोला सन्त भनेको त डाकु परेछ अब धन्य भगवान मैले मेरो आफ्नो सम्पत्ति प्राप्त गरेँ भनेर खुसी व्यक्त गर्न थाले ती झाडीमा लुकेका सन्त बिस्तारै बाहिर निस्के र भने हे धनाढ्य जन तिमी धनमा मात्र खुसी हुन सक्छौ त्यसैले तिमी अबदेखि धन देखाएर सन्तसँग शान्ति खोज्न जाने नगर तिमी धन आर्जन गर तिमीलाई यसमै शान्ति मिल्छ यसलाई कसरी बुझ्ने हो तपाईँको जिम्मा अब हामी यही कुरालाई हामी मन जिते संसार जितिन्छ भन्ने त्यो बाणीलाई थोरै नीतिसार जोडेर सुनाउँछौँ शरीर बाणी र मनको शुद्धता र साधनाद्वारा आध्यात्मिक नियन्त्रण र अनुशासन हासिल गर्नाले हाम्रो हृदयका अहङ्कार ईर्ष्या र सम्पूर्ण नकारात्मक सोचहरू मर्दै जान्छन् र हामी भित्रको मन्दिरमा हाम्रै आफ्नै मोडलको ईश्वर प्रकट हुन्छन्
या हाम्रो आत्मा परमात्मामा लीन हुन्छ। यसरी आफ्नै मनलाई जित्नाले हामीले जगतदेखि अदृश्य जगदीश्वरसम्मको यात्रा तय गर्न सफल हुन्छौँ। यो यात्रा भनेको हे देव तपाईँको सफलता हो, तपाईँ खुट्टाले हिँड्नु पर्दैन, यो तपाईँको सफलताको यात्रा हो। त्यसैले पवित्र मन, क्रियाशील र पवित्र हातहरूले नै तपाईँले आफ्नो मन जित्न सक्नुहुन्छ। मन जित्न सक्ने हेदेव तपाईँले एक दिन सारा संसार जित्नुहुन्छ। नाम कहलाउँछ तपाईँको, तपाईँले नेम एन्ड फेम प्रसिद्धि कमाउनुहुन्छ, अनि तपाईँले आफ्नो मन सन्तुष्ट राख्नुहुन्छ। जब तपाईँको मन सन्तुष्ट हुन्छ तपाईँले संसार जित्नुहुन्छ। टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति तपाईँको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसन आजका लागि यति नै। धन्यवाद, कार्यक्रम सुनिदिनुभयो तपाईँलाई धन्यवाद। मेरा साथी सुसनलाई बिदा माग्छु। म कृष्ण अर्याल, तपाईँको आज कसैलाई दुःख र उद्वेग नपुर्याउने बाढी प्रयासमा बितोस्। भोलि भेटौँला, आजलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।